पेट्रोल को प्राइस बढेर सुन को भाव पुग्न आँटिसक्यो। अब हामी सबैको दिमागमा इलेक्ट्रिक बाइक र इलेक्ट्रिक स्कुटर, तर यस्तो टाइपको के स्कुटरमा हामीले के ट्राभल गर्न सक्छौँ त? मैले यही च्यालेन्ज दिएर काठमाडौँदेखि भक्तपुरसम्म 27.8 किलोमिटर यो किक स्कुटरमा ट्राभल गरेको छु। यो एउटा प्रपर मिन्स अफ ट्रान्सपोर्टेसन त होइन, तर वर्थ ट्राइङ इट। अब चाहिँ अफिसियली हामी गेटभित्र छिर्यौँ, हाम्रो ब्याट्री अलमोस्ट डेड, यसले तान्दा पनि। सो क्विक अपडेट दिइहाल्छु, मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई होइन, मसँग चाहिँ अहिले यहाँ न्यूको कुन चाहिँ QUi3 स्पोर्ट्स मोडलको यो किक स्कुटर छ होइन, यो चाहिँ इलेक्ट्रिक पनि हो अनि यसको रेन्ज चाहिँ कति 40 किलोमिटर भनेर देखाइरहेको छ एपमा तपाईँहरूले देखाउँछ। अहिले हाम्रो चाहिँ प्लान सिधै अब यहाँ बानेश्वरबाट सिधै भक्तपुर जाने प्लान छ, यसमै चलाएरै जाने प्लान हो होइन। यहाँ देख्न सक्नुहुन्छ हामीसँग ब्याट्री लेभल चाहिँ 99%, हिजो 5 घन्टा जस्तो, 5 घन्टा होइन, हिजो रातभरि छोड्दै अब 5 घन्टामा भयो होला सायद, त्यो चाहिँ मैले याद गरिनँ। स्पिड देखाउँछ यसमा अनि रेन्ज चाहिँ 40 किलोमिटर छ। अब माइल्स चाहिँ यसमा देखाउँछ होइन, अहिले 0 छ, के चलाएकै छैन। अब यहाँबाट हामी सिधै भक्तपुर जान्छ स्टार्ट राइडिङ गरेर, अनि त्यसपछि हामी सिधै उता हेरौँला है त, सिधै उता हेरौँला। अहिले चाहिँ म पुरै रेडी भइसक्यो, गियर चाहिँ लगाएर जस लगाएर चलाउँदाखेरि चाहिँ अलिक प्रोटेक्टिभ हुन्छ भनौँ न, लडिहाल्यो भने ब्यालेन्स गर्न अलिक गाह्रो छ क्या सुरु सुरुमा। हिजो अलिअलि प्र्याक्टिस त गरे हो, यहीँ राउन्ड राउन्ड हानेर, तर पुरै चाहिँ गइसकेको छैन। अब हामी अब अलिकति हेलमेट सेलमेट पनि लाउनुपर्छ, अहिले यहाँ बोल्नलाई मैले नलाग खास, खोप्रो सोप्रो सब राखिसक्यो ल। अब चाहिँ हामी बाटोमा अलिअलि भेटौँला, अनि बाटोमा पनि म यसको अलिअलि रिभ्यूहरू गर्दै जान्छु, अनि रमाइलोसँग सिधै भक्तपुरमा त्यसपछि यसो कफी सफी खान्छौँ अनि फर्केर आएर यसको फाइनल रिभ्यू है त। ल लेट्स गो। इलेक्ट्रिक हो, ब्रेकहरू छ, सबै डिस्क ब्रेक छ, पछाडि मोटरको ब्रेक भयो, बस्ने हुन्छ। आवाज नआउने मान्छेहरू हेर न, मतलब नदीको नि हिँडिरहेको छ क्या, आवाज आउँदैन नि त, घन्टी बजाउँदै मजा आउँछ, फेरि घन्टी बजाएर जाने हो। अब यो उकालो मजाले 21 स्पिडमा गइरहेछ, अझै उकालो आयो लालेज छ, तान्छै तान्दैन। ओहो, 16 पुग्यो है, 16 गाइज 16 तान्यो, 15 तान्यो, कमान ए ल, यति त ठिकै हो नि होइन। म अहिले यहाँ रोकेर त देखाउँदिनँ तपाईँहरूलाई यो उकालोमा होइन, ट्राफिकको ट्राफिक छ। अर्को अपिलहरू केही आयो भने चाहिँ म तपाईँलाई रोकेर अनि फेरि तानेर देखाउँछु क्या, यसले पिकअप लिन्छ कि दिँदैन भन्ने कुराहरूमा चाहिँ यहाँबाट आउनु सक्छ। म यो छेउमा पुग्छु ल, अब लेफ्ट लिँदै जानुपर्छ, हामी हिरो भएर बिचमा जानु हुँदैन। अहिले चाहिँ चट्ट ला रहेछ, अरे भ्यू हेर्दै जाने हो, 25 स्पिडमा गइरहेको छ। हुन्छ, म त यहाँ फुटपाथबाट गए पनि हुन्छ क्या, तर ठिकै छ, यहीँबाट गइदिने हामी पनि। ओए, हाम्रो प्लान चाहिँ पछाडिको बाटो पेप्सिकोलाबाट भक्तपुर पुग्ने प्लान थियो, जता चाहिँ 85% पिच र 15% जस्तो चाहिँ अफरोड थियो, तर यो स्कुटरले त्यतिसम्म धान्ला जस्तो पनि लागेन। सो हामीले चाहिँ मेन रोडबाटै जाने प्लानलाई चेन्ज गर्यो। हामी पनि उतैतिर लागौँ त, हाम्रो टिमसँग म पनि जाममा बस्ने। कति टाइममा पुगिन्छ भक्तपुर? लाग्दैन होला, यतिकै खाली भयो भने त। तर त्यो अलिकति ओगाला चाहिँ 16 त कुद्दो रहेछ, तान्न चाहिँ अलिकति अलिअलि गाह्रो भन्नु हो, त्यो अलिअलि डर त लाग्दो रहेछ। ओभरटेक हान्नु खोजेको हो मैले, ए स्पिड चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, तर यस्तो हो क्या, मैले कम्प्लेन गर्नु मिल्दैन होइन, कम्प्लेन एक हिसाबले गर्नु पनि मिल्छ, अब किनभने अलिकति तानेन भने मजा आएन, तर यो त्यसको लागि बनाएको कुरै होइन, यस्तोको लागि बनाएको कुरै होइन, यो सिटीमा यसरी जाने। तपाईँको घरबाट अब थोरै डिस्टेन्सहरू हुन्छ नि, भनौँ न म्याक्स 10 किलोमिटर पनि नभनौँ, 5-6 किलोमिटर, 10 किलोमिटर प्लेन बाटो छ, मजाले खाली छ भने कुदाउनु मिल्छ तपाईँले। अब 5 किलोमिटर घरबाट अलिकति यताउतासम्म जानुलाई हो, सो नो कम्प्लेन्स अहिलेसम्म चाहिँ, त्यतिको लागि त अहिलेसम्मको लागि चाहिँ बेस्ट पनि देखिरहेको छ। यसरी छेउछाउबाट जाने हो, अगाडि बाइक रहेछ, मलाई यो भाइजर लगाउन मन लाग्यो क्या।
भनेर ठिक छ तर फेरि चाहिँ नदेखेपछि फेरि रिभ्यू गरे पनि मजा आएन नि त ओकाली सो अब चाहिँ हामी कता आइपुग्यौँ भने कौशलटार पनि कटेर हामी यो गट्ठा घर आइपुग्यौँ होइन अब गट्ठाघरबाट भक्तपुर धेरै छैन मजाले पुगिन्छ भक्तपुरको हामी दर स्कार्ट पुगिन्छ है त मजाले तर लेची चार्ज एक लाइन चाहिँ घटाएको छ अहिलेसम्म मैले मोबाइलमा हेर्न पाएको छैन कति भएको छ नहेरौँ पनि मजाले राइडको मजा लिँदै जाउँ सो यो भक्तपुरको भ्यू इन्जोय गर्न सक्नुहुन्छ किक स्कुटरमा ह्यान्डल अलि सानो छ हर्न पनि फुच्चे बज्छ सबै कुरा फुच्चे फुच्चे छ तर म फुच्चे होइन हामी यो भक्तपुरको उता के अरे यो भाटभटेनी पुग्न लाग्यो अनि गोविन्दाको घर पनि पुग्न आँट्यो गोविन्दाको घर तपाईँहरूलाई थाहा छैन नि म तपाईँहरूलाई देखाइहाल्छु अहिले गोविन्द भनेको ऊ के अरे हाम्रो हिन्दी फिल्मको हिरो क्या डान्सर को गोविन्द भने चाहिँ अलि गोविन्द श्रेष्ठ हो कि गोविन्द कटुवाल हो कि को हो भनेर भन्छन् होला यो चाहिँ छ हाम्रो भाटभटेनी भक्तपुरको भाटभटेनीले स्पोन्सर गरे होइन है मलाई किन गर्थ्योस् त होइन अनि यो अगाडिको यो नबनाएको यो भुतबङ्गला जस्तो छ नि यो गोविन्दको घर यो अलि भुतबङ्गला जस्तो भएको छ अब खै भन्न त गोविन्दको भन्थ्यो तर होइन यहाँ के कुराहरू नमिलेर के भयो हो होइन अब त्यो भगवान् जाने कहिले प्रचण्डको प्रचण्डको त भाटभटेनी प्रचण्डको भएर त्यसलाई बन्द गराएको भन्छ कहिले के भन्छ त्यो अब त्यसको आफ्नो थ्योरी आफै छ यो चाहिँ हाम्रो भक्तपुरको ट्रायल लिने ठाउँ हो यो मेरो लेफ्ट साइडको हात नछोडौँ है सो फाइनली हामी सल्लाहगारी पुग्यौँ अब पछाडि सिद्ध पोखरीको बाटो हुँदै भक्तपुर छिर्छौँ र त्यस्तो गाह्रो फिल चाहिँ मलाई अहिलेसम्म केही पनि भएको छैन ए ल स्पिड ब्रेकर छ है त अगाडि ल लेस अब जाँदैन स्पिड ब्रेकर त बोकेर लानुपर्छ यसलाई जान्छ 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 गयो गइदिएर ए यो त जो त जाँदैन होला ए गयो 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 अब चाहिँ अफिसियल्ली हामी गेटभित्र छिर्यौँ है यहाँको गेट यो के पुखु पुकुचा पुकुचा हो कि टुकुचा नाम बिर्सेँ मैले हेरेँ खोलाको खोला अरे क्या यो पोखरीको नपुखु नपुखु नपुखुभित्र हामी पुग्यौँ अब हामी टक्कलाएर एउटा रिभ्यू गर्ने ठाउँको छ अनि त्यहाँ भेटौँला है त सिधै सो अब चाहिँ हामी अलिकति सिरियस भएर यसको बारेमा कुरा गरौँ यो चाहिँ हाम्रो न्यूको किक स्कुटर हो KQi3 स्पोर्ट्स मोडल भयो यो चाहिँ स्पोर्ट्स अनि प्रो त्यसपछि म्याक्स भन्ने कुन भेरिएन्ट छ तर नेपालमा चाहिँ स्पोर्ट्स र प्रो मात्रै छ अनि अहिले मैले चलाइरहेको चाहिँ स्पोर्ट्सवाला हो यो सेतोमा भयो आई गेस यो ब्ल्याक रेडमा पनि छ होला होइन नेपालमा अनि यो अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो स्क्रिन हो यसमा चाहिँ अब तपाईँलाई 1 किलोमिटर पर आवर देखिरहेको छ अनि ब्लुटुथ कनेक्सन भयो अनि दुईवटा मोड छ यसमा चाहिँ इसेप मोड र एउटा चाहिँ नर्मल मोड भयो नर्मलमा चाहिँ मजाले जान्छ भने इसेपमा चाहिँ अलिकति ब्याट्री सेभ हुन्छ र स्पिड पनि यसको लिमिट हुन्छ र त्यसपछि यो इसेपको माथिपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ब्याट्री इन्डिकेटर हो अहिले चाहिँ 3 देखाइरहेको छ मेरोमा अब तपाईँले देखिराख्नु भयो होला यो चाहिँ यसमा चाहिँ टोटल 5 देख्नुपर्ने हो अब 2 लाइन चाहिँ घटिसक्यो हामी बानेश्वरबाट भक्तपुरसम्म आइपुग्दा चाहिँ अनि त्यसपछि अब यसो साइडमा हेरौँ यसको यो चाहिँ मेकानिकल बेल हो यो बेल सिस्टम भयो सानो चिटिक्क परेको यो बच्चाहरूको विन्सिल दिएको छ यसले खासै केही काम त गर्दैन तर पनि डिजाइनमा दिएको हो इट्स नट ब्याड अनि तलपट्टि यो हेलो एलइडी लाइट दिएको छ रिङ लाइट होइन त्यसमा तपाईँले हाई बिम पनि बनाउन सक्नुहुन्छ है अनि तलको रिफ्लेक्टरहरू भयो अनि यसको यो ब्रेकिङ ह्यान्डल चाहिँ अलिकति ठिकै छ नर्मल अब हात छोडेर चलाउन सकिन्न अलिकति गाह्रै पर्छ हात छोडेर चाहिँ किनभने ब्यालेन्स हुँदैन उठेर चलाउनु पर्ने भएकोले अनि हाइट पनि यो चाहिँ यसको 75 degrees टिल्ट भएको यो म स्क्रिनमा हालिदिन्छु त्यो एङ्गल हो सो हाम्रो बडी पोस्चरलाई चाहिँ अलिकति पेन नहुने खालि बनाएको छ तर लङ राइड तपाईँ गरेर आउनुभयो भने त अभियसली दुखिहाल्छ होइन ब्रेकिङ चाहिँ यसमा ड्युल ब्रेकिङ सिस्टम दिएको छ प्रोमा चाहिँ अगाडि पछाडि दुइटै नै छ के अरे मैले नेटमा चाहिँ त्यही देखाएको थिएँ तर यसमा चाहिँ यो हाम्रो स्पोर्ट्स भएको कारणले चाहिँ अगाडि मात्र ड्युल डिस्क ब्रेक छ फ्रन्टमा मात्रै अनि त्यसपछि पछाडि चाहिँ के छ भन्दाखेरि रिजेनेरेटिङ ब्रेकिङ छ क्या जुन चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ अब हामीले चलाउँदाखेरि यो ब्रेक हान्छ नि जब त्यो मोटरले काम गर्छ क्या रिभर्स काम गर्छ र रिजेनेरेटिङ भन्ने बित्तिकै तपाईँको इलेक्ट्रिसिटी पनि यसले अलिकति चाहिँ चार्ज गर्ने चार्ज गर्छ भनौँ न हाम्रो नर्मल बाइकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि डिस्क भयो होइन अनि डिस्कमा चाहिँ त्यो डिस्क प्याडहरू हुन्छ ब्रेक हान्दाखेरि त्यो डिस्क प्याडले हान्यो अनि त्यसपछि त्यो जुन ब्रेक हानेपछि हाम्रो यो चलिरहेको काइनेटिक एनर्जी हुन्छ नि जुन बाइकहरूमा त्यसलाई चाहिँ हिटमा कन्भर्ट गरिदिन्छ यो तातिन्छ नि त यहाँ तातेर अनि हिटबाट उडाइन्छ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो रिजेनेरेटिङ ब्रेकिङमा चाहिँ तपाईँको यो पछाडि मोटरमै एउटा रिभर्स जाने सिस्टम हालिदिएको हुन्छ जसमा चाहिँ तपाईँले ब्रेक हाल्नुभयो भने
इलेक्ट्रिक रिवर्स आएर ब्रेक पनि हान्ने भयो राम्रोसँग प्लस अनि एनर्जी पनि रिजेनेरेट गर्ने भयो सो ब्रेकिङमा चाहिँ त्यति नै हो र यसको अब रेन्ज चाहिँ 40 किलोमिटर भनेर क्लेम गरेको छ अहिले हामीले चलाएर आयौँ बानेश्वरबाट यहाँसम्म थर्ड लाइनमा छ म तपाईँलाई फेरि यहाँबाट गइसकेपछि टोटलमा भन्नेवाला चाहिँ यसको रेन्ज मैले एपमा चाहिँ ट्राई गरेको तर एपबाट रेकर्ड भएन तर पनि केही छैन अब त्यसको डिस्टेन्स हामी नापेर हेर्छौँ त्यसमा केही फरक परेन टप स्पिड चाहिँ यसको 28 भनेर कम्पनीले क्लेम गरेको छ तर अब 28 नै त हुँदैन 27 चाहिँ हामीले अहिले देख्यौँ होइन चलाएको छ अनि ओकालो अलिकति राम्रो ओकालो आयो भने चाहिँ 16 किलोमिटर पर आवर जान्छ यसको राइडिङ वेट चाहिँ के छ भन्दा अब 100 केजीको राइडिङ वेट छ त्योभन्दा बढी राखेर चलाउनु भयो भने चाहिँ यसले धान्न सक्दैन अब त्यो 100 केजीभन्दा बढी त के राख्छ होला यसमा धेरै भयो हामी 90 केजीसम्म अलि चलाउँछौँ होला यो 90 केजी पनि धेरै हुन्छ होला है 90 केजीको मान्छेले चलायो भने गाह्रो हुन्छ तर सकिन्छ चलाउनु त होइन र यसको टायर टाइप चाहिँ स्पोक होइन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ ट्युबलेस टायर नै हो हाम्रो अलिकति बलियो खाले ट्युबलेस राम्रो टायरहरू भयो यसमा र यसको भोल्टेज भनेको त अब 48 भइहाल्यो अनि त्यसपछि यसको रेटेड पावर भनेको चाहिँ 300 वाट अनि त्यसपछि यसको अर्को फिचर भनेको चाहिँ रमाइलो फिचर के छ भन्दा यसलाई हामीले स्लाइड गर्ने त्यस्तो भयो होइन अनि फेरि अर्को एउटा लक छ क्या यसमा यो सेफ्टी लकहरू चाहिँ त्यस्तो गरेपछि मजाले फोल्ड गरेर क्लिक क्लिक भइसक्यो यसो राखेपछि यसलाई यसरी बोकेर हिँड्न सक्यो सो यसको केजी चाहिँ वेट चाहिँ 18.3 केजी त्यस्तै कति छ अरे हो कि 20 छ जस्तो दुइटामा एउटा हो प्रोको चाहिँ 20 हो यो स्पोर्ट्सको चाहिँ 18.3 केजी हो क्या अरे हो म स्क्रिनमा हालिदिन्छु अनि यसलाई यसरी लक गरेपछि फेरि मजाले राइड गर्न सक्नुहुन्छ र यसको एक्सिलेरेसन चाहिँ तपाईँको हाम्रो अनलाइक यो पुरानो बाइकहरूमा यस्तो यस्तो हुन्छ नि पुरानो बाइक होइन नर्मल बाइकहरूमा चाहिँ यतापट्टि हुन्छ र यसमा चाहिँ यो थम्बले गर्नेछ मैले अघि न चलाएर आउँदा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ यस्तो बटाइने ट्राई गरेँ होइन तर अब बानी हो एक दुई दिन चलायो भने तपाईँले थम्मै हान्नुहुन्छ होला चार्जिङ टाइम भनेको चाहिँ कम्पनीले 5 आवर क्लेम गरेको छ अब हामीले चाहिँ यो अफिसमा रातभरि छोडेर घर गइदिया हो त्यसपछि चार्ज भएर बसेर चाहिँ फुल चार्ज तर एक्ज्याक्ट टाइम चाहिँ हामीले मेजर पनि गर्न पाएन तर ठिकै छ त्यस्तै 5 आवर जति नै हुन्छ त्यस्तो बढी तलमाथि अलिअलि हुनसक्छ सो यसको अर्को एउटा फिचर भनेको चाहिँ स्मार्ट अनलक हो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले मेरो मोबाइलमा कनेक्टेड छ होइन अनि अब कसैले तपाईँको यो लान खोज्यो यो स्कुटरलाई होइन अब कसैले तपाईँले धेरै पठाउनु भए पनि उहाँहरूकोमा चाहिँ कनेक्ट गर्नु मिल्दैन किन भन्दा अहिले चाहिँ यो करेन्टली मेरोमा कनेक्टेड छ अब अरूमा कनेक्ट चाहिँ कसरी गराउने भन्दाखेरि मेरो एपबाटै गएर चाहिँ यसलाई अनबाउन्ड गराएपछि मात्रै अर्को मोबाइलमा चाहिँ कनेक्ट गर्नु मिल्छ सो एउटा चाहिँ यसलाई सेक्युरिटी फिचर पनि भन्न सकिन्छ सो हामीले चाहिँ एकछिन यहाँ बसेर स्कुटरको बारेमा कुरा गऱ्यौँ अब हामी एकछिन बाहिर जान्छौँ अनि एकछिन खाजासाजा खाएर त्यसपछि हामी यसको अलिकति क्लिप्सहरू खिचेर चाहिँ हामी सिधै ब्याक टु हामी जसरी चलाएर आएको छ त्यसरी नै हाम्रो अफिस पुग्छौँ है त ल सी सी सो यसको एउटा रमाइलो फिचर चाहिँ के छ भन्दा रमाइलो राम्रो सेफ्टी फिचर हो होइन अब हामीले यो सिधै यसलाई यसरी एक्सिलेटर दियो भने जाँदैन यो है होइन अगाडि बढ्दैन अब हामीले यतिकै राख्दा यस्तो थिच्यो भने त हुटिन्छ नि त होइन सो त्यो एउटा चाहिँ एउटा सेफ्टी फिचर हो कसरी अगाडि बढ्छ भन्दाखेरि चाहिँ तपाईँले एक दुई किक चाहिँ हान्नुपर्छ क्या यसलाई एक दुई किक होइन अलिकति अगाडि बढाउनु पर्छ जे होस् यस्तो भयो होइन यस्तो गएपछि सरर गयो म यहाँ पर छु है अब हामी ब्रेकिङ टेस्ट गर्दैछौँ यसको डिस्क ब्रेक र पछाडिको यो रिजेनेरेटिभ ब्रेक तपाईँले मलाई देख्नु भएको छैन होला म आएँ त अगाडि कुद्यो आएँ अब देख्यो यही हो राम्रो छ ब्रेकिङ सिस्टम पनि यसको त्यस्तो नमजा लड्ला जस्तो अनब्यालेन्स होला जस्तो फिल चाहिँ केही पनि छैन ठाउँ हेरिकन पनि हुन्छ म त यहाँ सेफ छु यो ठाउँमा होइन सो ब्रेक हान्न अलिकति सजिलो भयो अब झ्याप्पो ब्रेक हान्न चाहिँ अलिकति गाह्रै पर्छ यसमा तपाईँले अलिकति हाफ हाफ लाउँदा चाहिँ ब्रेक अलिकति नलाग्ला जस्तो हुन्छ कि छैन नि हाफमा ए अगाडि पुगेछ यो हाफ पर्दा त्यस्तो खासै ब्रेक चाहिँ मैले लागेको फिल भएन अहिले मैले चलाएर आउँदाखेरि पनि तपाईँले फुल नै समात्नुपर्ने हुन्छ यसलाई होइन त्यसपछि 5 तले मन्दिर 1 राउन्ड हानेर हामी 12 खाने ठाउँमा पुग्यौँ र यता चाहिँ हाम्रो दिदीहरूले के रमाइलो टिकटकहरू बनाउँदै हुनुहुन्थ्यो हाम्रो किक स्कुटरमा यति मजाले गीतमा लिपसिङ गरेर ए सरी बिचमा आएछौँ तर एउटा कुरा नि यति मजाको कन्फिडेन्स मसँग पनि भइदिए भए यसरी नै टिकटक बनाउँथे होला यो तपाईँले अलिकति अलिकति किक लिएपछि बढ्छ क्या अलिकति यस्तो सार्नुपर्छ क्या अलिकति सार्नुपर्छ स्केट जस्तै यो चाहिँ हो यो
मेरो ठ्याक्क मेरो स्कुटी यस्तै हो के मैले थाहा पाइसके हेर्नु बित्तिकै अ तिमी हट न त फोटो उसको आउँछ नि सबै युट्युबमा हेर्नु न वा भिडियो बनाएर चाहिँ बिचार मात्रै हस युट्युबमा आउँछ हेर्नुस् न मेरो च्यानल छ त्यसमा आउँछ ए हामी सब्स्क्राइब गर्दिला हुन्छ असिन असिन पोटे छ भने हेर्नुस् न अब मेरो त यहाँ नेट चलेकै छैन सो हामी चाहिँ यता बाह्र खानेटामा आइपुगेको छौँ अनि अब यसको रिभ्यू गरेर लन्च सन्च गरेर अनि त्यसपछि ब्याक टु बानेश्वर फेरि यही स्कुटरमा मजाले सरल र अब अफिस टाइम हुन्छ होला है सायद जाम पनि हुनसक्छ धेरै त्यसमा राइड गरेर अनि हाम्रो आजको च्यालेन्ज रिभ्यू के च्यालेन्ज छ कि जाम भक्तपुरसम्म आएर के च्यालेन्ज होइन त्यसपछि हाम्रो रिभ्यू एन्ड हुन्छ भक्तपुरको फेमस बाह्र खाइसकेपछि चाहिँ हामी त्यहाँबाट चाँडचाँडै निस्क्यौँ किनभने हामीलाई जाममा पर्ने डर थियो भक्तपुरबाट त गल्ली गल्लीबाट हामी निस्किहाल्यौँ बाई द वे यो चाहिँ यस्तो गिटीमा पनि चल्छ भनेर देखाएको हो र सो हामी हाइवेमा पुगेपछि चाहिँ छेउछेउ हुँदै मजाले गयौँ र लक्कीली जाम चाहिँ स्टार्ट भइसकेको थिएन अब यिनीहरू त हाम्रो कोटेश्वरको नर्मल ट्राफिक जाम भइहाल्यो तर एन्डमा आइसकेपछि चाहिँ यस्तो भयो सो अब हामी चाहिँ यहाँ मेन भवन साथी नगरसम्म आइसक्यौँ होइन हाम्रो ब्याट्री अलमोस्ट डेड यसले तान्दा पनि छोड्यो तपाईँहरूले अहिले देख्नुभयो अब यहाँबाट हामी अलिकति भित्र जानुपर्ने हो लेट्स सी अब तान्दा त तान्दैन जस्तो लाग्छ यसले मलाई खालि बस्दाखेरि मात्र ताने होइन म चढ्दाखेरि चाहिँ ताने होइन अब लेट्स सी नत्र हामी पेडल हानेरै भित्रसम्म पुग्छौँ है त जसो तसो म्यानेज गरेर यसलाई अलिअलि बोकेर भए पनि अलिकति अगाडि लगेँ अनि फेरि यसलाई चाहिँ चलाएर लगिन सकिन्छ कि भन्ने चाहिँ फेरि ट्राई गरेँ है बिस्तारै बिस्तारै चाहिँ यसले मेरो वेटलाई पनि तान्न नसक्ने भइसकेको थियो सो अलिअलि किक गर्दै अनि अलिकति चढ्दै अलिकति किक गर्दै डेस्टिनेसनसम्म पुग्न चाहिँ ट्राई गरेँ र 27.5 किलोमिटर चाहिँ यसरी ट्राभल गरेँ र यसको प्राइस चाहिँ नेपाली मार्केटमा 98,000 रहेको छ सरी यो हाम्रो सिम्बाको प्राइस होइन है न्यु किक स्कुटर KQi3 स्पोर्ट्स मोडलको प्राइस चाहिँ 98,000 रहेको छ तपाईँलाई चाहिएमा न्यू नेपालमा गएर बुकिङ गर्न सक्नुहुन्छ स्याडली नट स्पोन्सर्ड नट पेड बाई न्यू नेपाल त्यही होइन ब्याट्री ब्लिङ भइरहेको थियो होइन ब्याट्री अलमोस्ट डेड नै भइसक्यो अब यो अलिअलि ब्याट्री भएको भले होला होइन सो फाइनली हामी घर पनि आइपुग्यो पसिना पसिना भयो होइन अब थाक्न त म अलमोस्ट टायर्ड नै भइसकेँ त्यस्तो टायर्ड पनि त भएको छैन फेरि जान सक्छु तर पनि नजाउँ होला यसको रेन्जहरू चाहिँ अब म तपाईँलाई देखाउँछु र सी सुन है त अर्को नेक्स्ट भिडियोमा फेरि म अर्को नेक्स्ट भिडियोमा फेरि यस्तै रमाइलो रमाइलो च्यालेन्ज यस्तै रमाइलो रिभ्यू चाहिँ म लिएर आउँदैछु सो तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको थिएन भने जस्तो सब्सक्राइब गरिदिइहाल्नु यो भिडियोलाई लाइक गर्नु पऱ्यो चाँडै चाँडै है त ल अब हामी नेक्स्ट भिडियोमा भेटौँ है त थ्याङ्क यू सो मच